नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ कल्याण रोका। उहाँ राजनीतिक अर्थशास्त्री हुनुहुन्छ। इन्टरनेसनल युनिभर्सिटी अफ बिजनेस एन्ड इकोनोमिक्स बेजिङमा उहाँले राजनीतिक अर्थशास्त्रमा विद्यावारिधि गर्दै हुनुहुन्छ। समग्रमा आज म उहाँसँग प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण, हाम्रा अपेक्षा, कस्तो विषयलाई हामीले प्राथमिकता दिनुपर्छ, जनअपेक्षा के छ, वास्तवमा नेपालको विकासका लागि हामी आफैले गर्ने कि छिमेकीसँग मात्रै गुहार माग्ने, अनि छिमेकीसँग गुहार सहयोग माग्ने हो भने कुन चिजलाई हामीले महत्त्व दिनुपर्छ ताकि सार्थकपूर्ण ढङ्गले नेपालको विकास हुन सकोस्। ती जनअपेक्षालाई सम्बोधन गर्ने सवालमा नेपाल र चीन बीचको सम्बन्ध सहित कतिपय आर्थिक र डेभलपमेन्टसँग सम्बन्धित विषयलाई कल्याण रोका मार्फत आज म विविध विषय उठान गर्नेछु, त्यसलाई सम्बोधन उहाँ मार्फत गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद सर। म अब सिधै विषयमा प्रवेश गरेँ है। हुन्छ सर। हाम्रो देशको सम्बन्धको कुरा गर्दा चीनसँगको सम्बन्ध अलिक पुरानो, म सामान्य इतिहासको सामान्य विद्यार्थी, म धेरै त्यसको बारेमा डेप्थमा मैले वेन्साङको नेपाल भ्रमणको कुरा, बिर्कुटीको चीनसँगको विवाहको कुरा, अनि चीनले साह्रो गाह्रो अप्ठ्यारो पर्दा कतिपय सवालमा सहयोग गरेको तर एकदम हुन्छ नि भित्रदेखि सहयोग गरेको भन्ने पनि नदेखिएको, यहाँको राजनीतिक तागतहरूलाई साह्रै ठुलो अप्ठ्यारो पर्दा त्यो मित्र शक्तिलाई पनि त्यति ठुलो ज्यान दिएर सहयोग चाहिँ गरेको देखिँदैन। तथापि कतिपय सवालमा चीन नेपाल उप उदार भएको, धेरै नहेपेको, यस्तो रूपमा नेपाली जनले बुझ्छन्। हजुर। अब समग्रमा आज म यसो तपाईसँग कुराकानी क्रममा कसरी अघि बढाउँ जस्तो लाग्यो भने, नेपाल र चीन बीचको सम्बन्ध यो ऐतिहासिक त छँदैछ, तर हाम्रो प्रधानमन्त्रीको दोस्रो प्राथमिकतामा चीन परेछ। पहिले भारत जानुभयो, त्यसपछि चीन जाँदै हुनुहुन्छ। यो परम्परागत ढङ्गको हाम्रो पुराना शासकहरू जुन ढङ्गले प्रस्तुत हुन्थ्यो त्यस्तै देखिन्छ कि यसपटक प्रधानमन्त्रीले फोकस कुन विषयमा गर्नुपर्छ ताकि उहाँको नारा छ नि समृद्ध नेपाल सुखी नेपाली भन्ने, त्यसलाई सम्बोधन हुन सक्ला, अलिकति इँटा थपिएला भन्ने यही विषयमा केन्द्रित कृपया। हजुर। अब यस्तो छ, अब पृष्ठभूमिदेखि तपाईँ सिधै प्रधानमन्त्रीको भ्रमणमै डाइरेक्ट आइहाल्नुभयो होइन। अब विषय पनि त्यहीँबाट सुरु गरौँ। हाम्रो प्रधानमन्त्रीको यो चाइना भ्रमण प्रधानमन्त्रीका हिसाबमा दोस्रो भ्रमण हो। अब पहिलो भ्रमण उहाँको 2016 मार्च 22 को पेरिफेरीमा तेस्रो हप्तातिर भएको थियो होइन। र अब तपाईँले दुईवटा कुरा, यो भिजिट र हाम्रो सरकारले अगाडि सारेको नारा समृद्ध नेपाल सुखी नेपाली, यसको बिचको रिलेसन एकैचोटि प्रस्तुत गर भन्ने आशयले क्वेसन राख्नुभयो। मलाई के लाग्छ भन्दाखेरि हामीले यो भ्रमणलाई हेर्दाखेरि 2016 जुन प्रधानमन्त्रीको हैसियतले, नेपाल सरकारको हैसियतले केपी ओलीले चाइनासँग जुन सम्झौता गर्नुभएको थियो होइन, त्यसको पृष्ठभूमि सन्धि र सम्झौता दुवै त्यसबेला व्यापार, त्यसको पृष्ठभूमि नकोट्याइकन यो भ्रमणको विषयमा प्रवेश गर्नु अलिकति ठिक हुँदैन होला। र त्यतिखेर के भयो भन्दाखेरि तपाईँको मलाई डेट पनि याद छ, मार्च 22 गते नेपाल र चाइनाको सन्दर्भमा 10 बुँदे एउटा महत्त्वपूर्ण समझदारी भयो होइन, सहमति भयो। अब त्यसको एउटा महत्त्वपूर्ण कुरा के थियो भन्दाखेरि नेपालले सी एक्सेस खोजेको थियो, समुद्रसँगको पहुँच खोज्यो पहिलो कुरा। अब अरू तपसिलका कुरा थिए, सबभन्दा दोस्रो कुरामा महत्त्वपूर्ण कुरा चाहिँ नेपालले समुद्रसँगको पहुँच खोज्यो होइन। अब किन पनि खोज्यो होला, हाम्रो त्योभन्दा अगाडि जस्तो भनौँ न 1955 हाम्रो चाहिँ डिप्लोमेटिक रिलेसन कायम भयो चाइनासँग होइन। त्यो चाइनासँग भारत जत्तिकै छिमेकी देश चीन पनि त थियो, भारत पनि समुद्रसँग जोडिएको थियो, चीन पनि समुद्रसँग जोडिएको थियो होइन। तर हामीले चाहिँ भारततिर चाहिँ सी एक्सेस खोज्यौँ, कलकत्तासम्मको कुरा, यता चीनतिर खोजेनौँ किन होइन। अब जस्तो भारततिर पनि त रोड त पहिले थिएन होला नि त, भारततिर रोड बनाउँदाखेरि हामीले चीनतिर रोड बनाएनौँ किन होइन। यहाँ केही न केही हाम्रो प्रिभियस गभर्मेन्ट होइन, हाम्रा शासकहरूमा केही समस्याहरू थिए भन्ने मलाई लाग्छ, किनभने हाम्रो यतापट्टिको सम्बन्ध एक खालको थियो,
उतापट्टिको सम्बन्ध एक खालको थियो। हाम्रा शासकहरूले के कुरा मात्र पहिले देख्नुभयो भन्दाखेरि हाम्रा हिमालहरू चाहिँ चीनसँगको ब्यारियर हुन्, भौगोलिक ब्यारियर हो भन्ने कुरा जस्तो देखियो होइन। भौगोलिक हिसाबले बाधक जस्तो। यतापट्टि विस्तृत कुरामा नगइकन तपाईँको सन् 2016 भएको पहिलो बुदामै आउने हो भनेदेखि हामी भूपरित विस्तृत देश त्यो भन्दै आएको थियौँ नि त। त्यस कारणले भूपरित विस्तृत देशको हिसाबले जुन पाउने अधिकारको कुरा छ होइन, त्यो चाहिँ हामीले भारततिर खोज्यौँ। कलकत्तामा हाम्रो पोर्ट तयार भयो होइन। अब यो मतलब 2016 को भ्रमणले चाहिँ कम्तीमा सी एक्सेसको कुरा खोज्ने क्रममा अब हामीले छिमेकी देश चीनसँग पनि हाम्रो अधिकार हो नि त होइन। समुद्रसँग पुग्ने पहुँच हामीले पनि पाउनुपर्छ एज अ ल्यान्डलक कन्ट्री भनेर त्यहाँ खोजियो। यसले के गरियो भन्दाखेरि हामी भुइँचालोको अवस्थाबाट सफरिङ भएको अवस्था थियो, हामीसँग नाकाबन्दीको अवस्था थियो होइन। त्यो नाकाबन्दीको अवस्था र तपाईँको त्यो भुइँचालोले जुन तपाईँको हामीलाई चाहिँ एउटा सफरिङ बनाएको अवस्था थियो, त्यो दुइटै कुराले वास्तवमा यो चेत त्यतिखेर आएको हुनुपर्छ र जनजनमा नेपाली सबै मान्छेहरूमा यो सी एक्सेसको कुरा र नेपालको अधिकारलाई चाइनिज समुद्रसँग पनि इस्टाब्लिस गर्ने कुरा चाहिँ महत्त्वपूर्ण थियो होइन। अब यसले के गर्यो भन्दाखेरि जस्तो हामीलाई चाहिँ पढाइन्थ्यो भूपरिवेष्टित देश भनेर, समुद्रमा पहुँच नभएका त्यस्ता देशहरू संसारमा धेरै छन् होइन। अब नेपाल पनि यस्तो थियो, नेपाल भूपरिवेष्टित देश हो होइन आदि इत्यादि भनिन्थ्यो, तर खास चाहिँ भारत विस्तृत थियो कि होइन। र त्यो एउटा सम्झौताले के गरिदियो भन्दाखेरि यसलाई चाहिँ भारत विस्तृतबाट होइन अथवा यो भूपरिवेष्टितबाट तपाईँको चाहिँ अलिकति ल्यान्डिङ कन्ट्री हो होइन, यसको समुद्रसँग पहुँच चाहिँ दुइटै छिमेकीहरूसँग गर्न सक्छ भन्ने कुरा एउटा देखाएको थियो होइन। तर अब तपाईँलाई थाहा छँदैछ होइन, सबै नेपालीहरूलाई यो कुरा थाहा छँदैछ। अब त्यो सम्झौता गरिसकेपछि यी कार्यान्वयन किन भएनन् भन्ने प्रश्नहरू पनि छन् होइन। जस्तो अब त्यतिखेर हाम्रो त्यो पेट्रोलियम पदार्थको अन्वेषणको कुरा थियो होइन। अब जस्तो पोखरा इन्टरनेसनल एयरपोर्टको कुरा थियो। अब भुइँचालोलाई राहत दिनको लागि केही सोलर इनर्जीका कुराहरू थिए त्यसमा। अब हिल्साको तपाईँको एउटा पुलको कुरा थियो होइन। धेरै कुराहरू थिए। अब त्यसपछि महत्त्वपूर्ण चाहिँ तपाईँको यातायातको कुरा थियो होइन, पारवहनको कुरा। अब यी सबै कुराहरू कार्यान्वयन किन भएनन् त, यी त सबै नारामा आए भन्ने कुरा थियो। तर उहाँले सम्झौता गरिसकेपछि त्यतिखेरको सरकार त ब्रेक भयो होइन। र अर्को सरकार त्यतिखेर आयो, त अर्को सरकारले के गर्यो कसो गर्यो भनेदेखि त्यो हाम्रो कुरा छँदैछ। त्यस कारणले यो पृष्ठभूमिमा यसपालिको भ्रमण होइन लिङ्क हुनुपर्छ भन्ने मलाई लाग्छ होइन। विगतमा गरिएका सन्धि सम्झौताहरूको कार्यान्वयनको पक्ष एकदम बलियो हुनुपर्छ र यो भ्रमणको पहिलो एक नम्बरको कुरा त्यस्तै होला होइन। अब एजेन्डाको हिसाबले प्रधानमन्त्रीले त्यो एजेन्डालाई फर्स्टमा प्रायोरिटीमा राख्नुहुन्छ होला जस्तो मलाई लाग्छ। राख्नुपर्छ। अब दोस्रो कुरा के छ भन्दाखेरि अब रेलको कुरा छ होइन। नेपालीहरूको चाहना तपाईँको रेल, सरकारले भन्दै आएको रेल होइन। अब रेल आवश्यक छ कि छैन त्यो एउटा बहसको विषय होला होइन। तर अब मलाई के लाग्छ भन्दाखेरि रेलमा नेपालमा रेलको प्रतिस्पर्धा दुइटै देशतिरबाट देखिन्छ होइन। त्यो वातावरण कम्तीमा यो सरकारले क्रिएट गर्न सफल भयो भन्ने मलाई लाग्छ। किनभने अब जियो पोलिटिकल हिसाबमा हामी जुन बिचमा छौँ होइन, हामीले त यता ढल्किने पनि होइन यता ढल्किने पनि होइन, दक्षिणतिर ढल्केर पनि हुँदैन, उत्तरतिर ढल्केर पनि हुँदैन। स्वतन्त्र परराष्ट्र नीति स्वतन्त्र हाम्रो त आफ्नो नेसनल इन्ट्रेस्ट हुनु पऱ्यो, राष्ट्रिय हित हुनु पऱ्यो, हाम्रो सोभरिनिटीमाथि सार्वभौमिकतामाथि कुनै खालको खलल आउनु भएन। तर त्यो पछिल्लो अवधिमा जस्तो केपी शर्मा ओलीले नै यो रेलको जुन मतलब चाहिँ सपना अगाडि ल्याउनु भएको छ, त्यसपछि दुइटै देशहरू चाहिँ तपाईँको रेलमा प्रतिस्पर्धा गरिरहेको जस्तो पनि देख्छु मैले होइन। जस्तो केही फिजिबिलिटी स्टडीहरू सुरु भएका छन् होइन। यतापट्टिबाट तपाईँको 100देखि 120 किलोमिटर छ अरे यो के भन्छ रक्सोलदेखि काठमाडौँसम्म होइन। अब यतापट्टिबाट तपाईँको अब केरुङबाट काठमाडौँ जोड्ने कुरा त अब त्यही 70-72 किलोमिटरको हाराहारीमा छ होइन। तर अब कस्टको हिसाबले हेर्ने भने कस्ट पनि मोटामोटी क्यालकुलेसन भइसकेको स्थिति देखिन्छ। यतापट्टिबाट अब लगभग प्रति किलोमिटर चाहिँ अब 2 खरब हाराहारीमा छ भने यतापट्टि अलिकति 4 खरबको हाराहारीमा होला होइन। अब यतापट्टि टोटल कस्ट चाहिँ मोटामोटी हिसाबले हेर्ने भनेदेखि 2000 बिलियन यतापट्टिबाट नेपाली रुपियाँ लाग्ला, यतापट्टिबाट 3000 बिलियन लाग्ला, यस्तो खालको खाका पनि आइसकेको छ। त्यस कारणले अब यतापट्टि पनि फिजिबिलिटी स्टडी सुरु भइसकेको अवस्था, यतापट्टि पनि सुरु भइसकेको अवस्था होइन। त्यो अवस्थामा चाहिँ के देखिन्छ भन्दाखेरि अब यो डिपिआरको कुरा अगाडि बढ्नु पर्यो होइन। अब छिटोभन्दा छिटो चाहिँ ट्रेन यसैमा मैले थपेँ, तपाईँ एउटा राजनीति अर्थशास्त्री पनि भएको हुनाले हजुर जुन सम्भाव्यता अध्ययन हुँदै होला होइन, डिपिआर पनि बन्ला,
तर जुन कस्टको तपाईँले जुन कुरा गर्नु यो त भयानक महँगो पर्छ। यो हामी ठेक्न सक्छौँ? त्यो नेपालको सन्दर्भमा त्यो व्यवहारिक होला भनेर कतिपय मानिसले यो प्रश्न उठाएका छन् कि यो रेल चाहिँ हाम्रो सपना बाँड्ने कुरा ठिकै छ, ड्रिममा रहनु पनि ठिक छ, तर त्यत्रो महँगो कस्ट हामी लगानी गरेर त्यो कसैले पनि यसै त पैसा दिँदैन अनि कसरी त्यो सर्भाइभ गर्न सकौँला भन्ने प्रश्न गर्छ। यो त के छ भन्दाखेरि नि तपाईँको लगानी जहाँ हुन्छ होइन त्यो लगानी चाहिँ प्रफिटका लागि हुन्छ। अब राज्यको हिसाबबाट हेर्ने भनेदेखि अब पिपुलको वेलफेयर म्याक्सिमाइजेसन भन्छ कि होइन, लगानीको कुरा जनताको सन्तुष्टिसँग, जनताको खुसीसँग, जनताको आशा अपेक्षासँग जोडिनुपर्छ होइन। अब राज्यको तर्फबाट गर्ने लगानीहरू सबै तपाईँको नाफामा मात्रै आधारित भयो भनेदेखि त्यो चाहिँ वेलफेयर स्टेट हुन सक्छ, नागरिकको कस्टमा राज्यले गर्नुपर्छ होइन। तर अब जुन यो रेलवे कनेक्टिभिटीको कुरा छ नि, तपाईँलाई यहाँ जोडिहालौँ, यो नेपालको मात्रै आवश्यकता होइन होइन। जस्तो एकछिनको लागि हामीले चीनतिरबाट यतापट्टि रेलवे कनेक्सनको कुरालाई अगाडि बढायौँ भनेदेखि त्यो नेपालको मात्रै लगानीले त्यो बन्छ भन्ने पनि मलाई लाग्दैन। यता रक्सोलतिरबाट आयो भने पनि तपाईँको चाहिँ त्यो नेपालको लगानीबाट मात्रै बन्छ भन्ने लाग्दैन। त्यसैले अहिले पछिल्लो अवधिमा के छ भन्दाखेरि यी दुईवटा प्रतिस्पर्धामा आएका रेलहरूलाई नेपालले चाहिँ ट्राइल्याटरलिजम त्रिपक्षीय कनेक्टिभिटीका माध्यमबाट अगाडि बढाउनुपर्छ भन्ने बहस पनि आएको छ र म पनि त विचारमा छु होइन। जस्तो के छ भन्नुहुन्छ भने हामी कुनै एउटा भूगोल हौँ होइन, सार्वभौम सत्ता सम्पन्न देश हौँ, उतापट्टि ठुलो देश चीन छ, यतापट्टि पनि ठुलो देश चीन छ। तर देश ठुलो सानो जनसङ्ख्याको आधारमा, भूगोलको आधारमा ठुलो सानोको त इकोनोमिक साइजको आधारमा ठुलो सानोको त केही अर्थ हुँदैन नि। भनेपछि हामी त सार्वभौमिकताको हिसाबले, राष्ट्रिय स्वार्थका हिसाबले हामीले अरू देशहरूभन्दा आफूलाई त केन्द्र भागमा राख्छौँ नि। त्यस कारणले अहिले के देखिन्छ भन्दाखेरि जस्तो चीन संसारको दोस्रो लार्जेस्ट इकोनोमी हो, पहिलो जनसङ्ख्या भएको देश हो होइन। ऊ तपाईँको अमेरिकासँग प्रतिस्पर्धा गरिरहेको छ र अमेरिकालाई जितेर पहिलो चाहिँ आर्थिक महाशक्ति राष्ट्रको रूपमा चीन स्थापित हुनुपर्छ भन्ने लक्ष्यसहित अगाडि बढिरहेको देखिन्छ। अब यतापट्टि तपाईँको 1 अरब 25 करोड पपुलेसन छ, संसारको 7औं तपाईँको आर्थिक मतलब चाहिँ साइज भएको, इकोनोमिक साइज भएको देश पनि हो, त्यसलाई त लार्जेस्ट डेमोक्रेटिक कन्ट्री पनि भनिन्छ। अब भनेपछि संसारमा अहिले चाहिँ तपाईँको वेस्टर्न सभ्यताहरू चाहिँ बिस्तारै, वेस्टर्न प्रभावहरू चाहिँ बिस्तारै फुस्किँदै गएको, अधोगतितिर गएको जस्तो देखिन्छ। अब हाम्रो देशमा वेस्टर्न प्रभाव थियो, चीनतिर पनि त्यही थियो होला, भारततिर पनि त्यही थियो होला। अहिले त के हो भने आर्थिक रूपमा, सांस्कृतिक रूपमा, सामरिक पावरका रूपमा तपाईँको एसियाको शताब्दी भन्छन् नि त यो होइन। त्यस कारणले अब चाइनाले पनि इन्डियासँग ट्रेड गर्नु छ होइन। अब इन्डियाले पनि आफ्नो प्रोडक्सनको वस्तु त त्यहाँ त ठुलो पपुलेसन छ, तपाईँको चाइनासँग गर्नु छ होइन। बाटो होइन, कनेक्टिभिटी बिचमा त हामी छौँ। खैर चाइना र इन्डियाको बिचमा पनि तपाईँको ठुलो भूभाग नजोडिएको होइन, जोडिएको छ। पाकिस्तानसँग पनि चीन जोडिएको छ। अब पाकिस्तानतिरबाट पनि यो कुरा सम्भव भएन। अस्ति दोकलामको कुरा अलिअलि आयो नि, बाटो खोजिया हो नि त होइन। त्यस कारणले अहिले दुईटै देशहरूले के टुङ्गोमा पुग्नुपर्छ अथवा पुग्छन् होला भने यो कनेक्टिभिटीको बाटो भनेको नेपाल हुनसक्छ होइन। अब त्यो कुरालाई हामीले पनि साथ दिनुपर्छ, किनभने हामीले एउटा कुरा चाहिँ के छ भन्दाखेरि यताको सामान ल्यायो यहाँ ट्रान्जिट पोइन्ट बनायो उता बेच्यो, उताको सामान ल्यायो यहाँ ट्रान्जिट पोइन्ट बनायो यता बेच्यो भन्ने कन्सेप्ट थियो नि पहिले। यो कन्सेप्ट चाहिँ पाल्न हुँदैन। यो एउटा विषय अलिक तपाईँ मार्फत म क्लियर गराउन चाहेँ हाम्रो दर्शकलाई। हजुर, जस्तो मानिलिनुहोस् चीनले रेल ल्याइदियो होइन, चीनकै लगानीमै भयो अरे, ग्रान्टमै गरिदियो अरे या सफ्ट लोनमा आयो, चिनिया सामान आउँछ ऊ पारिपट्टि जान्छ, भारतको सामान आयो ऊ पारिपट्टि जान्छ। हामी चाहिँ केही सामान हामी उपभोग गरौँला, केही हाम्रा मानिस चढ्लान्, यताको उता जालान्, उताको यता जालान्। त एज अ होलमा हामीलाई लाभ के हुन्छ बताउनुहोस् त। होइन, जस्तो यो के हो भने हामी त्यो ट्रान्जिट पोइन्ट हुने मात्रै र हामी ट्रेडर हुने, हामी व्यापारी हुने होइन होइन सर। मेरो प्रष्ट कुरा छ। जस्तो हङकङको इकोनोमी हेर्ने हो भनेदेखि त्यसले के गर्छ भने ताइवानबाट सामान ल्याउँछ, चीनबाट सामान ल्याउँछ अनि स्टक गर्छ, अमेरिका बेच्छ। त्यसको आफ्नो उत्पादन सिस्टम छैन, तर त्यसको चाहिँ इकोनोमिक साइज माथि नै छ, त्यसको जिडिपी पर क्यापिटा पनि माथि नै छ होइन। हामीले त हङकङ जस्तो देश हुनुपर्छ भन्ने मेरो मानसिकता छैन, किनभने हामीसँग त प्रडक्सन गर्ने पर्याप्त आधारहरू छन् नि। हामीसँग र मेटेरियल छ, नेचुरल रिसोर्सेस टन्न छौँ, हामीसँग मेहनत त्यतातर्फ गर्नुपर्छ, सामान हामीसँग नभएको भनेको तपाईँको उही
एभाइलेबल क्यापिटल होइन, अनि त्यसपछि टेक्नोलोजी नभएको न हो। हामीसँग लेबर पावर छैन भनेदेखि हाम्रो देशबाट 30 लाख मान्छेहरू बाहिर गएर श्रम गरिरहेछन् होइन। अनि नेचुरल रिसोर्सेस छैन भनेदेखि हामीसँग यस्तो गाउँ के अरे एउटै गाउँपालिकामा तपाईँको हिउँ पर्नेदेखि लिएर तपाईँको औलो के अरे यो चाहिँ मसेट लाग्ने ठाउँसम्म हामी छौँ होइन। अब त्यस्तो देशमा नेचुरल रिसोर्स पनि छ, लेबर पावर पनि छ, क्यापिटल र तपाईँको टेक्नोलोजीको फ्युजन भयो भने त प्रोडक्सन सिस्टममा जान्छ नि। त्यस कारणले मैले व्यापार गर्ने देशको रूपमा यसलाई यो कनेक्टिभिटीलाई युज गर्ने भन्दा पनि प्रोडक्सन र निर्यात गर्ने होइन देशको रूपमा यसलाई चाहिँ डेभलप गर्नुपर्छ होला भन्ने कुरा छ। तर त्यो रेलको कनेक्टिभिटी अथवा रोडको कनेक्टिभिटीको कुरा चाहिँ कसरी सम्भव छ त भन्ने कुरा अब लगानीको हिसाबले नेपालले मात्रै सक्दैन होइन। अब यसमा के छ भन्दाखेरि यो बेल्ट रोड इनिसिएटिभ भन्ने कुरा चाहिँ तपाईँको चाइनाले अगाडि बढाएको छ होइन। यसलाई चाहिँ अब सिल्क मार्गको भेरिफिकेसन पनि भनिन्छ होइन, BRI बेल्ट रोड इनिसिएटिभ होइन, एक पेटी एक मार्ग। अनि त्यसपछि अब त्यो एक पेटी एक मार्गलाई तपाईँको पर राखेर फेरि यो कनेक्टिभिटीको सबै कुराहरू चाहिँ सम्भव हुँदैन होइन। त्यस कारणले हामीले कनेक्टिभिटीको कुरा अगाडि बढाउँदाखेरि त्यो बेल्ट रोड इनिसिएटिभ के हो भन्ने कुरा थोरै बुझ्नुपर्छ। यसमा अलिकति थोरै म तपाईँलाई कुरा राखौँ। अब यो बेल्ट रोड इनिसिएटिभ भनेको चाहिँ अब लगभग डिबेटमा आएको 5.5 वर्ष भयो। 2013मा चिनिया राष्ट्रपति सी जिनपिङले अब त्यो काजाकिस्तानको भ्रमणमा यो कुरा पहिले ल्याउनु भयो होइन। पछि उहाँले इन्डोनेसियामा केही समय पछाडि 1 महिना पछाडि त्यसको कुरा गर्नुभयो। अब यो बेल्ट रोड इनिसिएटिभ भनेको यसका केही प्रिन्सिपलहरूसहित यसका केही मिसनहरूसहित होइन यो कुरा चाहिँ अगाडि आएको छ। यसका केही काम गर्ने क्षेत्रहरू र काम कसरी गर्ने भन्ने सैद्धान्तिक मान्यताका साथ यो कुरा अगाडि आएको छ। अब यसको हिडन इन्ट्रेस्ट के होला भन्दाखेरि चाइनालाई होइन एउटा बेजिङलाई चाहिँ तपाईँको इकोनोमिक रूपमा पनि ग्लोबल पावर बनाउने कुरा होला ट्रेड र इन्भेस्टमेन्ट मार्फत। ट्रेड र इन्भेस्टमेन्ट मार्फत ग्लोबल पावर बनाउने कुरामा त कनेक्टिभिटीको कुरा चाहियो नि, कोअर्डिनेसनको कुरा चाहियो नि, पिपुल टु पिपुल रिलेसनको कुरा चाहियो नि। हो त्यही कुरालाई यसले अगाडि बढाउँछ। जस्तो कनेक्टिभिटीको कुरामा हामीले रेलवे कनेक्टिभिटीको मात्रै कुरा होइन, कम्युनिकेसन कनेक्टिभिटीको कुरा, रोड कनेक्टिभिटीको कुरा, पोर्ट कनेक्टिभिटीको कुरा, एयरपोर्ट कनेक्टिभिटीको कुरा होइन। अनि त्यसपछि अब पिपुल टु पिपुल कनेक्टिभिटीको कुरा, अनि त्यसपछि यसले कोअर्डिनेसनको कुरालाई अगाडि बढाउँछ। भन्नुको अर्थ राज्य राज्यको बिचको सम्बन्ध, पिपुल पिपुल बिचको सम्बन्ध, संस्था संस्था बिचको सम्बन्ध होइन यसले अगाडि बढाउँछ। त्यसपछि अब यसले चाहिँ जस्तो फाइनेन्सियल रिइन्टिग्रेसनको कुरालाई अगाडि ल्याउँछ। फाइनेन्सियल वित्तीय व्यवस्थापनको कुरालाई अगाडि नबढाइकन त यो कुरा अगाडि जाँदैन होइन। किनभने दुई देश बिचको ट्रेड र इन्भेस्टमेन्ट भनेको त त्यो देशको करेन्सीमा भर पर्ने कुरा हो नि, मुद्रामा भर पर्ने कुरा हो। त्यस कारणले यसले यो करेन्सी रिस्टेबिलाइजेसन भन्छ, स्टेबिलाइजेसन होइन त्यो कुरालाई अगाडि बढाउँछ। जस्तो फर इक्जाम्पल तपाईँको आजभन्दा 30 वर्ष अगाडि हेर्ने हो भनेदेखि हामीले हाम्रो चाहिँ अहिले व्यापार घाटा चाहिँ 8 खरब 43 अरब छ भन्छौँ नि हामी। अब त्यो व्यापार घाटा के अरे त्यो वैदेशिक ऋण होइन। अब वैदेशिक ऋण त्यति धेरै छ भन्नुको अर्थ भनेको त्यो हामीले चाहिँ करेन्सी डिल गर्न नजानेर पनि अलिकति बढेको जस्तो लाग्छ मलाई। फर इक्जाम्पल तपाईँको चाहिँ 30 वर्ष अगाडि हाम्रो डलरसँग हाम्रो नेपाली करेन्सीले $1 किन्नु पऱ्यो भने कति भन्दाखेरि हाम्रो क्रय शक्ति बढी थियो कि, अथवा $1 हाम्रो करेन्सी किन्न पऱ्यो भनेदेखि 23-24 रुपियाँ मात्रै किन्न सक्थ्यो होइन। अब अहिले तपाईँको 107-8 को हाराहारीमा आयो, हाम्रो करेन्सी डिभ्यालुसन भयो, डलर करेन्सी यो के भन्छ एप्रिसिएट होइन एप्रिसिएसन भयो, हाम्रो करेन्सी डिप्रिसिएसन भयो। अब यस्तो तपाईँको कुरा नहोस् होइन, तपाईँको यो करेन्सी स्टेबलाइजेसनको कुरा होइन लाई पनि तपाईँको यसले जोड दिन्छ। अब ग्लोबल रिब्यालेन्सिङ भन्छ। अब त्यो संसारमा जति पनि देशहरू छन् नि वास्तवमा कोही देशहरू धनी छन्, कोही देशहरू गरिब छन्। यस्तो किन भयो त? यस्तो ब्यालेन्स अवस्थामा किन भएन? चाइना हिजो त्यो अवस्थामा थियो होइन, आज त्यो अवस्थामा छ। इन्डिया पनि हिजो त्यो अवस्थामा थियो, आज त्यो अवस्थामा छ। हामी कुन अवस्थामा छौँ? कोही देश धनी भएको छ, गरिब भएको छ। यसका पछाडि केही फन्डामेन्टल कारणहरू छन् नि होइन। कुनै देशका मान्छेहरू ह्याप्पी छन् त यसले चाहिँ ग्लोबल रिब्यालेन्सको कुरालाई अगाडि बढाउँछ। चाइनाको मात्रै इकोनोमिक ग्रोथ होइन, ग्लोबल इकोनोमिक ग्रोथको कुरालाई यसले अगाडि बढाउँछ। अलिकति प्रश्न पारिदिनुहोस् है त। BRI बेल्ट रोड इनिसिएटिभ, हजुर यस सवालमा हाम्रो अर्को शक्तिशाली छिमेकी देश भारत त्यति सकारात्मक छैन भनेर भनिन्छ कि हामी दक्षिणमा त फेरि भारत बेष्टित छौँ। तिनतिर भारतले हामीलाई
रेस्ट गरेको छ, अर्थात् त्यसको भूसँग हामी जोडिएका छौँ। त भारत पोजिटिभ भएन भने त्यो बिआरआईको प्रोजेक्ट यहाँ आउने अनि त्यो कहाँ लाने, त्यो सम्भव छ होला अथवा चाइनाले त्यो सहयोग त्यो तहसम्म गर्ला हल्ला हो होइन। जस्तो के हो भने भारत बिआरआईसँग नेगेटिभ छ भनेर चाहिँ यो नेपाली बुझाइ मात्रै हो। भारत अलरेडी तपाईँको बिआरआईमा एफिलिएटेड भइसकेको छ होइन, उसले सिग्नेचर नगर्ने एउटा कुरा होला। अब बिआरआईको प्रोग्रामहरू इम्प्लिमेन्टेसन गर्ने त्यसको फाइनेन्सियल ब्याकअप भन्छ नि, त्यसका दुईवटा फाइनेन्सियल ब्याकअपहरू छन्। चाइनाले यही प्रोजेक्टलाई, यही अन्तर्गत रहेका प्रोजेक्टहरूलाई इम्प्लिमेन्ट गर्नको लागि एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट बैंक, छोटकरीमा हामी AIIB भन्छौँ होइन, त्यो बैंक स्थापना गरेको छ $100 बिलियन बराबरको। अर्को सिल्क रोड फन्ड चाहिँ स्थापित गरेको छ $40 बिलियन बराबरको। अब तपाईँको त्यो AIIB-मा त्यो बैंकमा 50% चाहिँ चाइनिज सेयर होल्डर छ होइन। त्यसपछि दोस्रो सेयर होल्डर चाहिँ भारत हो कि सर होइन। भोटिङ राइट्स चाहिँ तपाईँको अब हामी पनि त्यसको मेम्बर स्टेट हो, नेपाल पनि संस्थापक मेम्बर स्टेट हो। अब भोटिङ राइट्स चाहिँ चाइनाको चाहिँ तपाईँको 28% छ, तर भोटिङ राइट्स दोस्रो भारतको 8% लगभगको हिसाबमा छ होइन। अब तपाईँ बिआरआईबाट के अरे इन्डिया चाहिँ पर भागेको छ भने कसरी भन्न सक्नुहुन्छ, भन्न सक्ने त्यो वे चाहिँ त्यो काश्मीर साइडबाट वाइ भन्ने प्रश्न उठाइरहेको छ। सुन्नु न, यो बिआरआईको तपाईँको अब यो मैले कुरा ल्याउँदै थिएँ, तपाईँको यसलाई चाहिँ दुईवटा वेबाट बुझ्नु पऱ्यो। एउटा चाहिँ ल्यान्ड रोडको हिसाबबाट यसलाई चाहिँ वान बेल्ट भनेर भनिन्छ, अर्को म्यारिटाइम सिल्क रोड भनेको तपाईँको समुद्रिक मार्ग होइन। अब चाइनाबाट सुरु भएका तपाईँको सेन्ट्रल एसिया हुँदै तपाईँको चाहिँ अब भनौँ न रुस हुँदै अब ग्रिस हुँदै तपाईँको यो इटलीको भेनिस भनेर ठाउँमा टुङ्गिन्छ। अब यतापट्टि म्यारिटाइम सिल्क रोड पनि चाइना हुँदै तपाईँको मलेसिया होइन, यो म्यानमार हुँदै तपाईँको चाहिँ भारतको कलकत्ता, श्रीलङ्का अनि त्यसपछि अब एकैचोटि तपाईँको केन्या, जिबुटी होइन, यो हुँदै तपाईँको फेरि त्यहीँ गएर टुङ्गिन्छ। योदेखि बाहेक पनि चाइनाले चाहिँ तपाईँको बेल्ट रोड इनिसिएटिभ चाहिँ कोर्डिनेसनको कुरा गरे नि, कुनै यो चाइनाले मात्रै चाहेर पनि हुने भएन, अर्को देश पनि त्यसमा समावेश हुनु पऱ्यो। त्यसपछि केही इकोनोमिक कोरिडोरहरू डेभलप गरेको छ होइन, जस्तो 6-7वटा इकोनोमिक कोरिडोरहरू छन्। अब यो इकोनोमिक कोरिडोरको हिसाबले हेर्ने भनेदेखि हामीले के कुरा बुझ्नु पऱ्यो भन्दाखेरि अरू सबै इकोनोमिक कोरिडोर छोडेर दुईवटा मात्रै इकोनोमिक कोरिडोरको कुरा गर्छु। एउटा सिपेक भनेर भन्छ, चाइना पाकिस्तान इकोनोमिक कोरिडोर, त्यसको बारेमा तपाईँले सोध्नु भयो भने म बताउँला। यो $46 बिलियन बराबर त्यहाँ इन्भेस्ट भइसकेको छ। अब यतापट्टि चाहिँ पछिल्लो अवधिमा चाइना, बङ्गलादेश, इन्डिया र म्यानमार इकोनोमिक कोरिडोर छ नि, त्यो इकोनोमिक कोरिडोर चाहिँ अब त्यसमा बङ्गलादेश पनि राजी छ, म्यानमार पनि राजी छ, तपाईँको चाइना पनि राजी छ, तर भारत पनि त्यसबाट पुरै भाग्ने स्थिति चाहिँ होइन। तर उसले के मात्रै भन्छ भने त्यो चाहिँ इकोनोमिक कोरिडोर चाहिँ जम्मू र काश्मीरबाट गयो, त्यो चाहिँ उसको डिस्प्युटेड विवादित क्षेत्र भएको हुनाले तपाईँको यो चाहिँ चेन्ज गरौँ न भन्ने मात्रै उसको कुरा हो होइन। त्यस कारणले मलाई के लाग्छ भने यहाँ चाहिँ भारत चाहिँ यसबाट नेगेटिभ छ होइन। त्यसपछि छिमेकी देशहरूले चाहिँ अब छिमेकी देशहरूमा भारतको दबदबा छ, त्यस कारण छिमेकी देशहरूले चाहिँ बिआरआई जनमत त्यसरी सिर्जना गर्ने प्रयत्न भइरहेको छ यहाँ। यो गलत कुरा होइन, यो गलत कुरा। र दोस्रो फेरि म एउटा कुरा के क्लियर गर्छु भन्दाखेरि नेपालमा चाहिँ यस्तो कुरा छ कि हामी चीन के अरे भारतको विरोध गरेपछि त हामीलाई चीनले सपोर्ट गर्छ भन्ने कुरा छ, त्यस्तो चाहिँ यो पनि गलत कुरा हो। कहिले काहीँ मिडियाहरूमा हेरिन्छ होइन, अनलाइनहरूमा हेरिन्छ, ल अब चाहिँ भारतले यस्तो गर्यो चीनले देखाइदिन्छ होइन। अब त्यसपछि भारतले यस्तो गर्यो तपाईँको चीनले ट्रेड ल्याइदिन्छ, सगरमाथा खोपेर ल्याइदिन्छ, यस्तो त होइन नि त होइन। हामीले के कुरा बुझ्नु पऱ्यो भने अब भारत र चीन बिचको पनि सम्बन्ध त आफ्नै खालको छ नि। हिजो लडे उनीहरू तपाईँको 1962मा लडाइँ भयो होइन, तर आज त्यस्तो स्थिति छैन। ठुलो मार्केट छ उनीहरूको, आफ्नो स्वार्थ छ। अब तपाईँको $84 बिलियन बराबरको ट्रेड भोल्युम छ उनीहरूको होइन, दुईवटा देशको बिचको 84 बिलियन बराबरको वार्षिक ट्रेड भोल्युम भएका देशहरू आफ्नो व्यापार बिगार्न चाहन्छन्, चाहँदैनन् नि। अब तपाईँको दुईवटा ट्रेड भोल्युममा हेर्ने भनेदेखि $51 बिलियन बराबर त इन्डिया ट्रेड डिफिसिटमा छ होइन। अब कहिलेकाहीँ भारत र चीनको तुलना गर्छौँ हामीले समदुरीमा राख्छौँ, तर त्यस्तो समदुरीको कुरा होइन। तपाईँले अहिले जिडिपी साइजको पर क्यापिटा इन्कमको कुरा गर्नुहुन्छ भने जस्तो भारतको जिडिपीको साइज चाहिँ लगभग 3 ट्रिलियन होइन $US बराबरको छ भने यतापट्टि तपाईँको 14 ट्रिलियन $बराबरको छ। त्यही जिडिपीको साइजबाट हेर्दाखेरि पनि भारतभन्दा चाहिँ 6 टाइम्स 7 टाइम्स बढी चाहिँ तपाईँको चाइनाको जिडिपीको कुरा छ। त्यस कारणले
हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि अब पर क्यापिटा इन्कममा पनि डिफ्रेन्सेस छ, पोभर्टी लाइनमा पनि डिफ्रेन्सेस छ। यो इकोनोमीका इन्डिकेटरहरू धेरै हामीले चाहिँ यहाँ नबताउँ, तर मैले यतिका मात्रै कुरा गर्छु कि इन्डियाले पनि चाइनासँग बेनिफिट लिन चाहन्छ। एउटा बताइदिनुहोस् त, जब ठुला देशहरू हाम्रा छिमेकी देश चीन र भारत बीच राम्रो सम्बन्ध हुन्छ, त्यस्तो बेलामा हामीले हाम्रो अहम भूमिका निर्वाह गर्न सक्दैनौँ, उनीहरूको प्राथमिकतामा हामी पर्दैनौँ, किनभने तुकै छैन उनीहरूलाई, यति सानो देश के तुक भन्ने हिसाबले जान्छन्। जब उनीहरू बिच समस्या हुन्छ, खटपट हुन्छ, राजा महेन्द्रको पालामा त्यो कोदारी राजमार्ग खुलेको सन्दर्भ समेत जोडेर मानिसले, त्यस कारण राजा महेन्द्रले ट्याक्टफुल डिल गरेका थिए। फलत त्यो हामीलाई काम लागेपछि भनेर भनिन्छ। यो सामिप्यता र हामीले लिन सक्ने लाभको सवालमा र हाम्रो रोल हामीले जहिले पनि के गर्छौँ भन्दाखेरि नि उही छिमेकीहरूको बिचमा, हाम्रो समाजमा छिमेकीहरूको बिचमा एउटासँग मिल्ने, अर्कोसँग चिडिने, अर्कोसँग मिल्ने, अर्कोसँग चिडिने खालको हाम्रो कुरा हुन्छ। जहिले पनि 50% वानको गर्ने, 3 गर्छौँ भनेदेखि तपाईँको 2 घरसँग मिलेपछि 1 घरलाई गर्ने, अनि फेरि त्यो लिने खोज्यो भने अर्कोसँग गएर मिल्दैन। अब यस्तो खालको चाहिँ मानसिकता हो। हामीले त्यो हिसाबले कहिले पनि हेर्नु हुँदैन होइन। जस्तो इन्डियाले रिसाएको बेलामा हामीले चाहिँ अब त्यो पपुलर वर्ड पनि छ नि, चाइना कार्ड खेल्ने होइन। त्यसपछि चाइनाले केही गर्ने भनेदेखि हाम्रो इन्डिया छँदैछ नि भन्ने हिसाबले, यस्तो यो त गलत कुरा हो सर। हामीले जब यी देशहरू चाहिँ तपाईँको सहकारीमा आइरहेका छन् होइन, एकअर्कामा मिलिरहेका छन्, उनीहरूको बिचको व्यापारको कुरा मैले गरिसकेँ, उनीहरूको बिचको लगानीको मैले कुरा गरिसकेँ, यो अवस्थामा पनि त हाम्रो रोल त हुन्छ नि होइन। रोल हुन्छ भनेको मतलब त यो त झन् हाम्रो त्रिपक्षीय सम्बन्ध स्थापना गर्न सन्दर्भमा महत्त्वपूर्ण रोल हुन्छ होइन। जस्तो अघि मैले CIN को कुरा गरेँ, एउटा हाम्रो एकाडेमिक फोरमदेखि लिएर हाम्रो पोलिटिसियनहरूको बिचमा, त्यसपछि सरकारहरूको बिचमा, अथवा नट ओन्ली मतलब नेपालमा र नेपालीहरूको बिचमा मात्रै होइन, चाइना र चाइनिज सरकार र चाइनिजहरूको बिचमा पनि चाइना इन्डिया नेपाल इकोनोमिक कोरिडोर बन्नुपर्छ होइन। यो कनेक्टिभिटीका माध्यमबाट मात्रै तपाईँको उनीहरूको पनि इन्डियासँगको ट्रेड र इन्भेस्टमेन्ट सहज हुने। अब यतापट्टि इन्डियाको पनि ट्रेड र इन्भेस्टमेन्ट चाहिँ चाइनासँग सहज हुने। अब अहिले त सोचिया के हुनसक्छ भन्दाखेरि नेपाल चाहिँ ट्रान्जिट जोनको रूपमा विकास गर्ने। तर मैले अघि नै भनिसकेँ, हामीसँग प्रशस्त सम्भावनाहरू छन् उत्पादनका होइन। लगानी र टेक्नोलोजी मिल्ने बित्तिकै, पुँजी र टेक्नोलोजीको लगानी हुने बित्तिकै हामी उत्पादनमा धेरै जान सक्छौँ। त्यस कारणले हाम्रो त यता पनि बजार छ, उता पनि बजार छ। उनीहरू दुइटै मिलेको अवस्थामा हामीले आफ्नो उत्पादन क्षमतालाई बढाएर हामीले चाहिँ बजार खोज्ने सन्दर्भमा त तपाईँको चाहिँ इन्डिया र चाइनाको पपुलेसनलाई युज गर्न सक्छौँ। ठुलो बजार हामीले प्राप्त गर्छौँ, क्षमता विकास गर्नु पर्यो होइन। अब यो विषय पनि अलिक प्रश्न पारिदिनुहोस् है त। हजुर, तपाईँले इतिहास कोट्याउनु भयो। इतिहास कस्तो देखिन्छ भने हाम्रो चीनसँगको अलिकति जुन पुरानो सम्बन्ध भए पनि व्यवहारिक हुन नसक्नुको पछाडि एक धेरै टाढासम्म हामीले यात्रा तय गर्नुपर्छ। 2 बन्द खालको त्यहाँको अलिकति पोलिटिकल सिस्टम छ, जो सहज एक्सेस त्यति इजी हुँदैन। भाषाको पनि समस्या छ, त्यस कारणले अलिक व्यवहारिक हुँदैन। पर जो सामुद्रिक जो मार्ग हामीलाई दिने विषय छ त्यति सहज कहाँ छ र त्यहाँका जाति त नेपाली गलत त्यही दिन्छन्। यतै चाहिँ बरु अलिअलि अनुहार पनि मिल्छ, भाषा पनि बुझाउन सकिन्छ। त्यो टाढाबाट ल्याउँदा झन् महँगो आउने र जाने, त्यो उही विकल्पको रूपमा यसले अप्ठ्यारो पार्दा चाहिँ ठिकै हो। गाह्रो विषय है, यो पनि एउटा विषय उठान गर्छ। ठिक छ। यो विषय हाम्रो समाजमा छन्, हाम्रो पोलिसी मेकिङ लेभलमा छन् होइन। अब मिडियामा पनि यो विषयको बहसको विषय छ। तर यो चाहिँ परिणामहरू छ होइन। हामी जे बोल्दैछौँ यसका पछाडि हिडन कारणहरू त हामीले बुझेका छैनौँ। हिमालको ब्यारियर देखाइन्छ होइन, भाषाको ब्यारियर देखाइन्छ, त्यसपछि अब शासन व्यवस्थाको, राजनीतिक व्यवस्थाको चाहिँ कुरा हुन्छ। तर 21औं शताब्दीको डिल यो कुराबाट हुँदैन। यो त परिणामको कुरा मात्रै हुने, यसका पछाडि हिडन कारणहरू छन्। जस्तो म एउटा मात्रै इक्जाम्पल दिन्छु, लगानी र व्यापारको अलिकति थोरै कुरा गरौँ है। नेपाल मैले इन्डिया र चाइनाको त गरेँ। अब हामी नेपालीहरूले 60वटा भन्दा बढी देशहरूसँग इन्टरनेसनल ट्रेड गर्छौँ। इन्टरनेसनल ट्रेड भन्ने बित्तिकै आयात र निर्यातको कुरा भयो, जोडिएर आइहाल्यो होइन। अब हाम्रो कुल आयातको 65% त इन्डियाबाट मात्रै हुन्छ होइन। हामीले निर्यात पनि गर्छौँ, निर्यातको पनि 65% इन्डियामा मात्रै हुन्छ। तर चाइनासँग हेर्नुहुन्छ भने अब हामीले त्यहाँबाट 11% जति चाहिँ हाम्रो टोटल आयातको चाहिँ 11% जति चाहिँ तपाईँको चाइनाबाट ल्याउँछौँ होइन।
निर्यात चाहिँ चाइनातिर चाहिँ कति छ भन्दाखेरि अब त्यही 3% पनि पुग्दैन के हैन। यसले के कुरा देखाउँछ भन्दाखेरि हामी उत्पादनमुखी देश त होइनौँ। एग्रिकल्चरका केही उत्पादनहरूदेखि त्यो पनि हलो जोतेर हाम्रो प्रोडक्टिभिटीले आएको होइन। अब त्यसपछि अरू क्षेत्रमा त हाम्रो उत्पादन छैन भनेपछि हामी त इम्पोर्ट बेस्ड आयातमुखी अर्थतन्त्रमै आधारित छौँ नि त। भनेपछि त्यसको मेजर कुरा चाहिँ आयात भए पनि निर्यात भए पनि इन्डियाबाट हुँदो रहेछ भनेदेखि हामी त एकाधिकार बजारभित्र छौँ होइन त। मूल्य किन बढ्छ, सिन्डिकेट बजारमा कसरी कायम हुन्छ, कनेक्टिभिटी यतापट्टि किन हुँदैन, हिमालहरू ब्यारियर किन देखाइन्छ, भाषालाई किन ब्यारियर देखाइन्छ, त्यहाँको राजनीतिक व्यवस्थालाई किन ब्यारियर देखाइन्छ, यसको पछाडिको त कारण छ नि त सर एकाधिकार बजार होइन। त्यही पनि 11% त इम्पोर्ट हुँदो रहेछ। मैले इम्पोर्टै गरेर हाम्रो देशको इकोनोमी धान्नुपर्छ भन्ने कुरा यहाँ गरिरहेको छैन है सर। त्यो कसरी हुन्छ भन्दाखेरि तपाईँको अब यतापट्टि 9वटा पोर्टहरू छन् कि नाकाहरू छन् हिमालतिर, यतापट्टि त 12-14वटै छन् होइन सर। यतापट्टिका सबै सुचारू छन्, यतापट्टिका सबै बन्द छन्। त्यो बन्द चाइनाले गराएको हो कि हाम्रो अब विभिन्न फ्याक्टरहरूले गरे होइन। अब त्यसपछि माथि केरुङ अहिले त एउटा मात्रै नागा सुचारू छ होइन। अब केरुङबाट आयो भने यहाँ 3 दिनभित्र सामान आइपुग्छ। त्यही पनि कस्टम फेसिलिटेसन कुरा यो सहजीकरण कुरा त्यति सहज छैन। त्यसपछि अब समुद्री मार्गमा हुँदै इन्डियाको कलकत्ता भरे आउँदाखेरि पनि यहाँ त चिनिया सामानले त प्रतिस्पर्धा गरिरहेको स्थिति छ नि त। मैले चिनिया सामान घरहरती ल्याउनुपर्छ भन्न खोजेँ होइन। कम्तीमा निर्यातमुखी अर्थतन्त्र भयो भने त्यो कम्पिटिसनमा गयो भने त कम्तीमा मूल्य त अलिक कम हुन्छ। बडा ठिक भनिरहनु भएको छ तपाईँले। एकाधिकार तोड्नुपर्छ। पहिलो कुरा त हामी आफ्नो खुट्टामा उभिने, हामीले त्यो क्षमता विकास गर्नु पर्यो, निर्यात गर्ने साधनहरूको हामीले उत्पादन गर्न सक्नु पर्यो। हाम्रो आफ्नो पहिलो प्रिन्सिपल त्यो भएन नभने पनि त्यो नसकुन्जेलसम्म एकाधिकार चाहिँ तोडेर विकल्पलाई हामीले खुला गर्नुपर्छ। अनि अब यसैसँग जोडिएको कृपया भन्नुहोस् त के अलिकति अब ट्रेडको कुरा गरेँ मैले होइन। तलबाट आउँदाखेरि 35 दिन मूल्य लाग्छ। तपाईँ एज एउटा ट्रेडर हुनुहुन्छ नि, तपाईँले त 10 लाख रुपियाँ पैसाको ट्रेडिङ गर्नुभएको छ भने पनि तपाईँको 3 दिनमा सामान आइपुग्दाखेरि त अलिकति बढी हुन्थ्यो होइन। अहिले न्यु रोडतिर जानु न, यहाँ तपाईँको चाहिँ चाइनिज र इन्डियन सामानहरूको बिचमा प्रतिस्पर्धा छ। त्यहाँ एउटा एन्टी डम्पिङ भन्ने छ कि, जस्तो चाइनिज सामानलाई अब त्यसको एउटा फिक्स मूल्य छ भनेदेखि कहिलेकाहीँ इन्डियन सामान चाहिँ स्वाटै ल्याएर कम मूल्यमा बेच्दिने, त्यो एन्टी डम्पिङ त्यसलाई डम्प गरिदिने कि होइन। त्यस्तो खालका प्र्याक्टिसहरू पनि मैले देखेँ क्या त्यहाँनिर रोडतिर होइन। त्यो चाइनिज ट्रेडर र नेपाली ट्रेडर के अरे भारतको बिचमा गर्ने ट्रेडरहरूको बिचमा प्रतिस्पर्धा छ सर। स्वस्थ पनि छ अस्वस्थ पनि छ। अब तपाईँ तल कलकत्ताबाट सामान आयो भने 35 दिन लाग्छ, मूल्य त्यतिकै बढ्ने भयो। किनभने तपाईँको चाहिँ लगानीको त 35 दिन पर जाने भने त इन्ट्रेस्ट रेट पनि बढ्ने हो नि त। भनेपछि लास्टमा किनभने त्यही क्वालिटीको चिज, त्यही सामानको चिज तपाईँको इन्डियाबाट पाइन्छ भने यतापट्टिको ट्रेडलाई पनि प्रमोट गरौँ। यहाँ त ट्रेडको कुरा छ, यहाँ त इन्भेस्टमेन्टको कुरा छ सर होइन। यो कनेक्टिभिटी भनेको ट्रेड र इन्भेस्टमेन्टसँग नजोडिकन कनेक्टिभिटीको कुरा हुँदैन। अब तपाईँको लगानीको कुरा गर्छु है सर मैले। अब जस्तो हामीसँग लगानीलाई 2टा कुराबाट हेर्नु पऱ्यो। एउटा एफडिआई के अरे यो स्टक र इन्फ्लोज भनेर भन्छ होइन। त्यसका लगानीका मोडालिटीहरू धेरै होलान्। तर अहिले लगानीको कुरा हेर्ने भनेदेखि पहिले भोलममा कुरा गर्ने भनेदेखि एफडिआई स्टकमा चाहिँ इन्डियै बढी छ। तर अहिले इन्फ्लोजमा भनेको करेन्ट टाइमको कुरा हेर्ने भनेदेखि चाइनिज चाहिँ बढिसकेको छ, 1 नम्बरमा आइसकेको छ होइन। यो पनि चिन्ताको विषय होला होइन। त्यस कारणले हामीले कुन देशलाई प्रायोरिटी दिने, कुन देशलाई प्रायोरिटी नदिने भन्ने कुरा भएन। हामी लगानी ल्याएर हाम्रो उत्पादनमुखी अर्थ, हाम्रो स्वार्थलाई ख्याल गर्नु, हाम्रो स्वार्थलाई, हाम्रो राष्ट्रिय हितलाई, हाम्रो उत्पादन प्रणाली र हाम्रो बजार व्यवस्थित गर्ने कुरालाई हामीले जोड्नुपर्छ पर्छ। अब यतापट्टि कनेक्टिभिटी नै आवश्यक छैन। हाम्रो त यतापट्टि धेरै कुरा छ। म फेरि अलिकति उता चाइनातिर पढेको हुनाले यो अलिअलि चाइनिज त्यस्तो पनि देखिएला। तर यो देखियो पनि मलाई आपत्ति छैन, किनभने त्यो हाम्रो आवश्यकता हो। जस्तो तपाईँ इन्डियासँग कनेक्टिभिटीबाट कहाँसम्म जानुहुन्छ, त्यही इन्डिया तपाईँ पाकिस्तान जान सक्नुहुन्छ, त्यहाँबाट सक्नुहुन्न, बङ्गलादेशसम्म होइन। अब त्यसपछि तपाईँ श्रीलङ्का जान सक्नुहुन्छ। तपाईँ यताबाट युरोप अमेरिकाको यात्रा गर्ने तपाईँ सम्भावना देख्नुहुन्छ, यतापट्टि कनेक्टिभिटीबाट छैन। तर यतापट्टि कनेक्टिभिटी बढ्यो भनेदेखि चाइनिजहरूले तपाईँको चाइनाबाट ट्रेनमा चढेर इङ्ल्यान्ड पुगेको त तपाईँलाई खबर थाहा छ होइन। उसको वानपेटी मार्ग या समुद्र मार्गबाट इटलीसम्मको त उसले चाहिँ तपाईँको भोलि ट्रेन पुर्याउँदैछ होइन। फिनल्यान्डबाट त तपाईँको कुनै नेपाली उतापट्टिबाट यो चाहिँ ट्रेन चढेर त्यहाँ आएर ल्यान्डबाट काठमाडौँ उत्रेको त हामीलाई थाहा छ। अब तपाईँ चाहिँ बजार कति खोज्नुहुन्छ सर? चाइनामा 1 अरब 40 करोड पपुलेसन भएको ठाउँ, त्यो बजार नै तपाईँको पहिलो बजार हो। त्यसपछि दक्षिण पूर्वी एसियाका देशहरू होइन, सेन्ट्रल एसियाका देशहरू, रसिया हुँदै अनेकौं हाम्रा एक्सेसहरू होइन।
भनेपछि अब यो कनेक्टिभिटी हुने बित्तिकै हाम्रो पहुँच चाहिँ कहाँसम्म पुग्दैछ त सर? भोलि हाम्रो व्यापार सबै कुरा चाहिँ तपाईँको अथवा हाम्रो चाहिँ मोबिलिटी ट्रेनबाट युरोपसम्म त हुँदैछ। त्यस कारणले यो कनेक्टिभिटी भनेको महत्त्वपूर्ण हो। त्यसैले यो रेलवे कनेक्टिभिटीको कुरा सायद यसपालि प्रधानमन्त्रीको भ्रमणमा 7-8वटा यो 9वटा पोर्टमध्ये 4-5वटा पोर्टहरू चाहिँ सुक्खा बन्दरगाहहरू पनि खोल्न सक्ने सम्भावना देख्छु मैले होइन। त्यसमा केही न केही काम होला होइन। यो एउटा एङ्गलबाट म कार्यक्रमको अन्तिममा कि कुरा गर्दा मजा आउँछ तर समय सकिहाल्छ कि। हजुर, सेक्युरिटी र डिफेन्सको हिसाबले अलिकति कुरा गरौँ न। जस्तो अहिले एउटा नाका खुल्या छ, भएको कोदारी किन बन्द भयो भन्दाखेरि यताबाट त्यो अनेकौँ बाइबलहरू पनि गए, अरू सुरक्षाका कारण पनि भनेर भन्छ कि। चीनको दृष्टिकोणबाट, चीनको विचारबाट गाइडेड भएर भनेका मानिसले पनि हुन सक्लान्। यहाँ त खेरि प्रो भन्ने छ कि परस्त को परस्त, यो हाम्रो गजबको देश छ। अनि हाम्रो सेक्युरिटी विङ्स, हाम्रो कर्मचारी तन्त्र, हाम्रो पोलिटिकल वृत्तका मानिस त्यसबारे सधैँ संवेदनशील ढङ्गले विकसित देशहरू हाम्रो मानिसहरूका बारेमा सोच्ने गर्छन्। त्यसको एकदम असाध्यै ज्वलन्त उदाहरण भनेको भारतीय प्लेन त्यो नेपालको भूमिमा जब प्रवेश गर्छ उतैबाट सेक्युरिटी अङ्ग आउँछ, त्यही हेर्छ। अर्थात् यहाँको उप विश्वास छैन। मोदीजी आउँदा पनि त्यस्तो लवज देखियो। अनि त्यो नाका थप खुल्ने, उनीहरूले नेपालीहरूबाट हामीलाई अव्यवस्था हुँदैन, सुरक्षा हुन्छ भनेर त विश्वास गर्ने, थप नाका खुल्ने त्यो सम्भावना छ। तपाईँ देख्नुहुन्छ त्यस्तो? 100% छ। एउटा कुरा के हो भने नि, पहिलो कुरा त मानसिकताको कुरा हो होइन। जस्तो मानसिकता भनेको तपाईँ चाहिँ म गरिब छु होइन, म चाहिँ तपाईँको योभन्दा म ठुलो हो भन्ने मानसिकता राख्नु हो भनेदेखि कहिले पनि तपाईँ माथि उठ्न सक्नुहुन्न। देशको सन्दर्भ पनि यही हो। जस्तो यतापट्टि ठुलो देश छ, हतियार यिनीहरूसँग छ, पैसा यिनीहरूसँग छ, इकोनोमिक साइज यिनीहरूसँग छ, टेक्नोलोजी यिनीहरूसँग छ भन्ने हिसाबले नेपालले त्यो खालको मानसिकता राख्ने हो भनेदेखि तपाईँको चाहिँ कहिले पनि हामी माथि जान सक्दैनौँ। तर हामीसँग त नेपालमा त वेस्टर्न मान्यता छ सर होइन। हाम्रो आफ्नो सिभिलाइजेसनको कुरा हामीले बिर्सेका छौँ, हाम्रो आफ्नो सम्मानको कुरा हामीले बिर्सेका छौँ। यहाँ त तपाईँको अब 46 साल पञ्चायत कालको कुरा छोडिदिउँ, 46 साल पछाडि तपाईँको यो अहिले 62-63 सालसम्म एनजिओले लिड गर्न खोजेको देश हो नि त यो, एनजिओले चलाएको देश हो नि त यो। समानान्तर सत्ताको रूपमा छ भनेर भनिन्छ। एनजिओ कहाँ पसेन? एउटा राज्यले त काम गर्नको लागि एउटा मन्त्रालय अर्को मन्त्रालय गरेर परिभाषित मन्त्रालयहरू छन्। तर एउटा एनजिओले यी सबै मन्त्रालयले गर्ने काम पनि एउटाले डिल गरे पनि देख्यौँ। संविधान निर्माण गर्नेदेखि लिएर सुई हान्ने काम पनि एनजिओले गर्न खोज्यो। पैसा त कहाँबाट आयो भने बाहिरबाट आयो नि, नलेज त कहाँबाट आयो भने बाहिरबाट आयो नि होइन। अब त्यो तपाईँको एउटा सफ्टवेयर पार्टमा त्यो खालको प्रभाव थियो भने अब सफ्टवेयर हार्डवेयर पार्टमा पनि इन्डियन प्रभाव त यहाँ देखिएकै छ होइन। जस्तो तपाईँको बिजनेसको सन्दर्भ, लगानीको सन्दर्भमा, हाम्रो सुशासनको सन्दर्भ, हाम्रो सुरक्षाको सन्दर्भ, सबै कुरा त तपाईँको त्यो खालको मानसिकताबाट हामी गुज्रेकै छौँ नि। अब अहिले के कुरा देखिन्छ भन्दाखेरि यो तातो पानी बन्द गरेको आदि इत्यादि भन्ने कुरा चाहिँ यो नेपालीहरूले त चाहेर पनि हुँदैन। चाइनाको आफ्नो संवेदनशील देश छ, त्यहाँ तिब्बत छ होइन। अनि त्यसपछि त्यो तिब्बत चाहिँ उसले क्लोज हिसाबमा राखेको छ। अनि त्यसपछि अब तातो पानी खोलियो भनेदेखि त यहाँ त फेरि नेपालदेखि लिएर अरू खालका हाम्रा गतिविधिहरू छन्। त्यस कारण चिनले नै बन्द गरेको त्यस्तो होइन नि त सर। त्यो त तपाईँको इतिहासमा हामीले चिनसँग सम्झौता गर्दा 4 जना मान्छेहरूको नाम लिनुपर्छ रिलेसनको हिसाबले। एउटा टङ्क प्रसाद आचार्य जसले डिप्लोमेटिक रिलेसन कायम गर्नुभयो होइन। अब विश्वेश्वर प्रसाद कोइरालाको पनि वास्तवमा योगदान छ। अब त्यो सगरमाथा त बिचमा थियो नि सर होइन। अब सायद उहाँले त्यो उहाँको डेलिगेसनले त्यो कुरा टुङ्ग्यायो। उहाँ चाहिँ माओ सेतुङसँग बस्नुभयो, चाउन लाईसँग बस्नुभयो होइन। भनेपछि त्यो सगरमाथा नेपालको भूमिमा पर्न सक्यो होइन। त्यसपछि अब यो 66 तिर तपाईँको चाहिँ कोदारी राजमार्ग खोल्यो होइन। यो कोदारी राजमार्ग एउटा चीनसँगको मतलब चाहिँ कनेक्टिभिटीमा महत्त्वपूर्ण कुरा थियो। अनि त्यसपछि लास्टमा 2016 को समुद्रसँगको पहुँच खोज्ने कुरा र कनेक्टिभिटीलाई अगाडि बढाउने कुरा केपी शर्मा ओलीको। अरू तपसिलका कुराहरू न हिस्ट्रीमा बुद्धभद्रको कुरा होला, भिरकुटीको कुरा होला, यो तपसिलको कुरा हो। हामीले के कुरा पायौँ भन्ने कुरा हो नि त। त्यस कारणले अहिले पनि यो यो सुरक्षाको कुरा, यो सार्वभौमिकताको कुरा, यो चिनले चाहँदैन भन्ने कुरा यस्तो होइन। हस् होइन, तपाईँसँग अरू विषय कुरा हुन सक्थ्यो, हामीलाई समयले यतिसम्म साथ दियो। जे जति कुरा गरे पनि नतिजा हेरौँ त्यो देखिनु पर्यो कि नेपाली जनलाई लाभ भएको देखिनु पर्यो। कुरा त धेरै गरे नेताहरूले,
त्यसकारण अब प्रधानमन्त्रीजीको चीन भ्रमण तत्पश्चात 5 वर्षलाई उहाँलाई म्यान्डेट छ, 5 वर्षभित्रमा के देखा पर्छ त्यसपछि फेरि एक खाले धारणा हामी बनाउला। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है तपाईँलाई। धन्यवाद सर, तपाईँलाई पनि धन्यवाद। अब सगरमाथा टेलिभिजनलाई पनि धन्यवाद, मेरा कुराहरू राख्ने अवसर दिनुभयो। अब यसका लागि धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कल्याण रोका, राजनीतिक अर्थशास्त्री, प्रधानमन्त्रीको चीन भ्रमण र नेपाल चीन सम्बन्ध उप विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोस्।